साधन चतुष्टय। अब साधन चतुष्टय भनेको के हो त भन्नाले साधकहरूलाई चारवटा बाटा, साधना गर्ने चारवटा बाटाहरू। साधनान्यत्र चत्वारि कथितानि मनीषिभिः येषु सत्स्वैव सन्निष्ठा यद्भावे न सिद्ध्यति। मनीषीहरूले जिज्ञासाका चारवटा साधनका विषयमा बताएका छन्। ती साधनाहरूबाट सम्पन्न भएपछि मात्र सत्य स्वरूप आत्मामा अवस्थित हुन सकिन्छ। जुन साधक अथवा जिज्ञासुले आत्मज्ञान प्राप्त गर्ने इच्छा गर्दछन् तिनीहरूका लागि यी चारवटा साधन अनिवार्य अर्थात् अत्यन्त आवश्यक हुन्छन्। यी साधनहरूलाई नअपनाएसम्म अर्थात् आफ्नो आत्मामा अवस्थित नभएसम्म मुक्ति प्राप्त हुन सम्भव छैन। यी साधनहरू निम्नानुसार छन्। आदौ नित्यानित्य वस्तु विवेकः परिगण्यति इहा मूत्रफल भोग विरागस तदनन्तरम। पहिलो साधन नित्य अनित्य वस्तुको विवेकलाई मानिन्छ भने दोस्रो लौकिक एवं पारलौकिक सुख र भोगहरूमा वैराग्य उत्पन्न हुनु हो। व्याख्या। साधन चतुष्टयमा विवेक र वैराग्यलाई पहिलो र दोस्रो साधन मानिन्छ। विवेकमा नित्य र अनित्य अथवा सत्य र असत्यको भेद छुट्याउने क्षमता रहेको हुन्छ। सांसारिक एवं पारलौकिक सबै किसिमका अभिलाषाहरू र वासनाहरूको परित्याग नै वैराग्य हो। यिनै वासनाहरूका कारणले सबै कर्म बन्धनदायक बन्दछन् अर्थात् बन्धनको कारक तत्त्व हुन्छन्। वासनाको त्याग नै मुक्ति हो। समाधि सट सम्पत्तिर मुमुक्षत्वमिति स्फुटं ब्रह्म सत्यं जगन्मिथ्ये त्योवंशो त्योवं रूपो विनिश्वयः सोऽयं नित्यानित्य वस्तु विवेकः समुदाहृतः तद्वैराग्यं जिहासाया दर्शन श्रवणादिभिः देहादि ब्रह्म पर्यन्ति हेनिति भोगवस्तुनिः। यो देहदेखि लिएर ब्रह्म पर्यन्तसम्म सबै वस्तुहरू भोग वस्तु भनिएको छ। विरज्य विषय व्रता दोष दृष्ट्या मुहुर्मुहु सुलक्षे नियतावस्था मनसः सम उच्यते विषयेभ्यः परावर्त्य स्थापनं सुगोलकी उभयेषामिन्द्रियाणां सदमः परिकीर्तितः बाह्यानालम्बनं वृत्तिरेषु परतिरुत्तमा। तेस्रो साधन सम दम उपरति तितिक्षा श्रद्धा र समाधान यी छवटा सम्पत्तिहरू हुन् र चौथो मुमुक्षित्व हो। ब्रह्म सत्य हुनुहुन्छ र जगत असत्य छ। जुन यस किसिमको दृढ निश्चय छ त्यसैलाई नित्य वस्तुको विवेक भनिन्छ। देखेको र सुनेको आधारमा शरीरदेखि ब्रह्मलोकसम्मका सबै किसिमका अनित्य भोग्य पदार्थहरूमा जुन घृणायुक्त बुद्धि रहन्छ त्यही वैराग्य हो। पटक पटक दोष दृष्टि राख्नाले विषय वासनाहरूबाट यथार्थ रूपमा विरक्त भएर चित्त आफ्नो लक्ष्यमा स्थिरतर हुनु नै सम हो। कर्मेन्द्रिय र ज्ञानेन्द्रियहरूलाई तिनीहरूका विषयहरूबाट हटाएर आफ्नो स्थानमा अवस्थित गराउनु अर्थात् तिनीहरूलाई आफ्नो नियन्त्रणमा राख्नुलाई दम भनिन्छ। वृत्तिले बाह्य विषयहरूको आश्रय नलिनु नै उत्तम उपरति हो। चार किसिमका साधनहरूमा विवेक र वैराग्यपछि षट सम्पत्ति र मुमुक्षित्व पर्दछन्। यी चारवटा साधनहरूका विषयमा यसरी व्याख्या गरिएको छ। यो सृष्टिमा के नित्य छ र के अनित्य छ, के सत्य हो र के असत्य हो, यिनीहरूको भेद छुट्याउन सक्ने क्षमतालाई नै विवेक भनिन्छ। जब यसको बोध अर्थात् ज्ञान हुन्छ त्यसपछि सत्यलाई ग्रहण गरेर त्यसैमा अवस्थित हुनु एवं असत्यको परित्याग गर्नु नै साधना हो। असत्यलाई स्वीकार गर्नाले
सत्य प्राप्त गर्ने अवसरबाट वञ्चित रहनु पर्दछ। किनकि जब हामी सत्यको बाटाबाट टाढिएर असत्यलाई नजिक पार्दै जान्छौँ, असत्यको नजिक हामी आकर्षण हुँदै जान्छौँ भने सत्यबाट टाढिनु हुनेछ। त्यही भएर सत्य प्राप्त गर्ने अवसरबाट नै वञ्चित रहनु पर्दछ। यो सम्पूर्ण जगतमा एक ब्रह्म मात्र सत्य हुनुहुन्छ, जो कि नित्य हुनुहुन्छ। अन्य सबै प्रकृति हुन् जुन असत्य छन्। त्यस कारण प्रकृतिलाई परित्याग गरेर ब्रह्ममा अवस्थित रहनाले नै मुक्ति प्राप्त हुन्छ। यसपछि ब्रह्म ज्ञान प्राप्तिका लागि वैराग्य हुन अत्यन्त आवश्यक हुन्छ। किनकि बिना वैराग्य ब्रह्म ज्ञान कहिले पनि हुन सक्दैन। वैराग्यको अर्थ हो संसारमा जति पनि भोग्य पदार्थहरू छन् तिनीहरूमा रुचि नराख्नु, अर्थात् तिनीहरूको पूर्ण रूपमा परित्याग गर्नु। यो भोग मनको भए तापनि, शरीर अथवा वचनहरूको भए तापनि, सुन्नमा आएको भए तापनि, अथवा स्वर्गादि सुखहरूकै भए तापनि, तिनीहरू सबैमा अरुचि मात्र नभएर घृणा भाव उत्पन्न हुनु, जसका कारणले गर्दा तिनीहरूले आफ्नो मनलाई आकर्षित गराउन नसकुन्, यही वैराग्य हो। अब षट सम्पत्ति, यी सबै इन्द्रियहरूका विषयहरूमा दोष दृष्टि राख्नु नै यी विषयहरूबाट विरक्त हुने सजिलो विधि हो। यसलाई सम भनिन्छ। यसबाट मन यी विषयहरूबाट विमुख भएर आफ्नो लक्ष्यमा स्थिर हुन्छ, अर्थात् मनले सबै किसिमका विषय वासनाहरूको पूर्ण रूपमा परित्याग गरिदिन्छ। यसपछि कर्मेन्द्रियहरू र ज्ञानेन्द्रियहरूलाई आफ्ना विषयहरूबाट रोकेर अर्थात् तानेर आफ्नो हृदयमा स्थिर गर्नु दम हो। अर्थात् यिनीहरू इन्द्रियहरू जस्ता मात्र भएर रहन्, यिनीहरू विषयहरूतर्फ आकर्षित हुन नपाउन्, न त विषयहरूको अनुभव नै हुन पाओस्। यसपछि मनमा जुन वासना सम्बन्धी विचार उत्पन्न हुन्छन् तिनीहरूलाई रोक्नुलाई उपरति भनिन्छ। यसबाट मन एक ब्रह्ममा मात्र केन्द्रित रहन्छ। सहनं सर्वदुःखानां प्रतिकारमपूर्वकं चिन्ता विलापरहितं सा तितिक्षा निगद्यति। शास्त्रस्य गुरुवाक्यस्य सत्यबुद्ध्यवधारणं सा श्रद्धा कथिता सद्भिर्यया वस्तुपलभ्यति। सर्वदा स्थापनं बुद्धि शुद्धि ब्रह्मणि सर्वदा तत्समाधानमित्युक्तं न तु चित्तस्य लालनम्। चिन्ता र शोकबाट पूर्ण रूपमा रहित भएर कुनै किसिमको प्रतिकार नगरिकन सबै किसिमका कष्टहरूलाई सहजतापूर्वक सहन गर्नुलाई तितिक्षा भनिन्छ। यानि कि सबै प्रकारका कुराहरूलाई सहन सक्नु, अत्यन्तै सहिष्णुता भाव। विद्वानहरूको मान्यता अनुसार शास्त्र र गुरु वाक्यहरूमा सत्य निष्ठापूर्वक पूर्ण विश्वास गर्नुलाई नै श्रद्धा भनिन्छ, जसबाट मूल वस्तुको उपलब्धि हुन सक्दछ। आफ्नो बुद्धिलाई यथार्थ रूपमा सधैँ शुद्ध ब्रह्ममा मात्र स्थिर गराउनुलाई समाधान भनिन्छ। चित्तका इच्छा पूर्तिको लागि अथवा नाम समाधान होइन। षट सम्पत्तिमा सम, दम र उपरतिपछि तितिक्षा र समाधान पर्दछन्, जसको पालना गर्नाले मुक्तिको मार्ग प्रशस्त हुन्छ। साधना गर्दाका अवस्थामा जस्तो सुकै कष्ट सहनु परे तापनि विचलित नभई सहन गर्नु तथा चिन्ता र शोकको परित्याग गर्नु नै तितिक्षा हो। यससँगै शास्त्रका वचनहरू एवं गुरुमा पूर्ण विश्वास राख्नुलाई नै श्रद्धा भनिन्छ। श्रद्धा उत्पन्न नभएसम्म ज्ञान प्राप्त हुन सक्दैन। आफ्नो बुद्धिलाई सबै किसिमका बाहिरी पदार्थहरू एवं विषयहरूबाट पूर्ण रूपमा हटाएर ब्रह्ममा स्थिर गराउनुलाई नै समाधान भनिन्छ। यसैलाई समाधि अवस्था भनिन्छ, जसबाट ज्ञान प्राप्त हुन्छ। अहङ्कारादि देहान्तान् बन्धनान् ज्ञान कल्पितान् स्वस्वरूपावबोधेन मोक्तुमिच्छा मुमुक्षुता। अहङ्कारदेखि शरीरसम्म जति अज्ञानद्वारा कल्पना गरिएका बन्धन छन् तिनीहरूलाई आफ्ना स्वरूपको ज्ञानद्वारा परित्याग गर्ने इच्छालाई मुमुक्षुता भनिन्छ। एक ब्रह्म मात्र सत्य हुनुहुन्छ,
अन्य सबै अहङ्कारदेखि शरीरसम्मका जति पनि बन्धनहरू छन् ती सबै कल्पना गरिएका हुन्। मनुष्यलाई कसैले बन्धनमा पारेको नभएर आफूमा भएको भ्रम एवं अज्ञानका वशमा परेर ऊ स्वयंले आफूलाई बन्धनमा पारेको हुन्छ। जसरी माकुरो आफैले बनाएको जालोमा स्वयं फस्दछ त्यसरी नै मनुष्य पनि कल्पना गरिएका बन्धनहरूबाट फसेको हुन्छ। आफ्नो यथार्थ स्वरूपको ज्ञान भएपछि मात्र ऊ यो बन्धनबाट मुक्त हुन्छ। यसैले आफ्ना यथार्थ स्वरूपको ज्ञान प्राप्त गर्ने इच्छा नै मुमुक्षुता हो। यसैबाट मुक्ति प्राप्त हुन्छ, अन्य कुनै उपाय छैन। मन्द मध्यम रूपापि वैराग्येन समाधिना प्रसादेन गृहोस्ययं स प्रवृद्धा सूयते फलम्। त्यो मुमुक्षुता मन्द र मध्यम नै भए तापनि वैराग्य तथा सम आदि षट सम्पत्ति र गुरु कृपाद्वारा बढेर धेरै फलदायक हुन्छ। मुक्तिका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा मुमुक्षुता हो। यो मन्द र मध्यम नै भए तापनि यसले अत्यन्त उत्तम फल दिन्छ। अर्थात् मुमुक्षुले मुक्तिको मार्ग सहज रूपमा प्राप्त गर्दछ। वैराग्य र षट सम्पत्ति मुमुक्षुमा स्वाभाविक रूपमा विद्यमान रहेका हुन्छन्। त्यस कारण मुक्ति प्राप्त गर्ने भावना राख्नु नै सर्वोत्तम हुन्छ। यहाँ कतिपय दर्शकहरूलाई मुमुक्षु शब्दको अर्थ बुझ्न गाह्रो पर्न सक्छ। मुमुक्षु भनेको मोक्षको मात्र चाहना राख्नु हो। वैराग्यं च मुमुक्षुत्वं तीव्रं यस्य तु विद्यते तस्मिन्नेव अर्थवन्तः स्युः फलवन्तः समादयः। जुन पुरुषमा वैराग्य र मुमुक्षुता अत्यधिक मात्रामा रहेको हुन्छ उसमा सम आदि चरितार्थ र सफल हुन्छन्। जसमा भोगहरूप्रति वैराग्यपूर्ण भावना र मुक्ति प्राप्त गर्ने इच्छा प्रबल रहेको हुन्छ उसले मात्र अत्यन्त चाँडै लाभ प्राप्त गर्दछ। यी दुईटा भएपछि सम दम आदि षट सम्पत्तिहरू सफल हुन्छन्। सम दम आदिको मात्र पालना गर्नाले कुनै किसिमको लाभ प्राप्त हुन सक्दैन। इतयोर्मन्दता यत्र विरक्तत्वमुमुक्षयोः मरौ सलिलवत् तत्र समाधिर्भानमात्रता। जहाँ वैराग्य र मुमुक्षुत्वको मन्दता अर्थात् मुमुक्षुत्वको कमी यानि कि मोक्ष प्राप्त गर्ने इच्छा अभिलाषाको कमी हुनु अर्थात् कमी रहेको हुन्छ त्यहाँ सम आदिलाई मरुभूमिमा देखिएको पानी समान आभास मात्र भएको सम्झनु पर्दछ। जुन व्यक्तिमा वैराग्यपूर्ण भावना रहेको हुँदैन तथा जसमा आत्मज्ञान प्राप्त गर्ने तीव्र इच्छा रहेको हुँदैन त्यसले सम दम आदिको नियम पालना गरे तापनि त्यसबाट उसले कुनै प्रकारको उपलब्धि प्राप्त गर्न सक्दैन। यो केवल मृग मरीचिका अर्थात् मृग तृष्णा वा भ्रान्ति जस्तै हुन्छ जसबाट तिर्खा मेटिँदैन। भोगहरूमा आसक्त भएर आत्मज्ञान प्राप्त गर्ने आशा पर्नु अथवा आशा गर्नु पनि मृग तृष्णा बराबर मात्र हुन्छ। भोगहरूमा आसक्त भएर आत्मज्ञान प्राप्त गर्ने यदि कसैको आशा छ अथवा कसैले त्यस्तो आशा राख्दछ भने त्यो अवश्य पनि मृग तृष्णा बराबर मात्र हुन्छ। यसलाई पागलपन मात्र भन्नु उचित हुन्छ। अवस्थ दर्शकवृन्द, म तारानाथ भण्डारी रूपन्देही मणिग्रामबाट आजको बसाइमा यस विवेक चूडामणि नामक महान ग्रन्थबाट साधना चतुष्टय नामक शीर्षकमा केही व्याख्या यस पुस्तकबाट मैले हजुरहरूलाई साभार गरेको छु र यो पुस्तकहरूलाई नेपालीमा अनुवाद गर्नुभएको छ नारायण शर्माज्यूले। हजुरहरूलाई यो भिडियो के कस्तो लागिरहेको छ अवश्य पनि सुन्दै जानुहोला। अत्यन्तै गूढ रहस्यमय कुराहरू विषयहरू यहाँ छन्। धेरै भागहरू यसमा आउनेछन्। यदि अध्यात्म चिन्तन हजुरलाई छ, आत्मज्ञान प्राप्त गर्न चाहनुहुन्छ, यी सामान्य ज्ञानबाट माथि उठेर अत्यन्तै उत्तम कोटिको दिव्य ज्ञान प्राप्त गर्न चाहनुहुन्छ, ब्रह्म विद्या अध्यात्म विद्यामा प्रवेश गर्न चाहनुहुन्छ र राम्रो तरिकाले ज्ञान हासिल गर्न चाहनुहुन्छ भने अवश्य पनि यस्ता भिडियोहरू सुन्दै जानुहोला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, हस्तरेखाङ्क ज्योतिष, सपना र शकुन जस्ता अनेकौं प्रकारका पराविद्या सम्बन्धी गूढ रहस्यमय
पारलौकिक, अन्तर्बोध यस्ता प्रेरणादायी भिडियोहरू यहाँबाट सुन्न देख्न पाउनुहुनेछ। यस्ता जान्न सुन्न बुझ्नको लागि अवश्य पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। र यदि नयाँ दर्शक हुनुहुन्छ भने अथवा आफ्नो यो भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। आफन्तहरूमा आज यस्ता भिडियोहरू पुर्याउनुहोला। उल्टा पुल्टा भिडियोहरू सुन्नुभन्दा यस्ता आध्यात्मिक ज्ञानमूलक आफ्नो आत्मालाई उन्नति गराउने, बुद्धिलाई परिपक्व बनाउने यस्ता भिडियोहरू अवश्य पनि सुन्नुहोला। यही सत्यको बाटो हो, यही अन्तिम सत्य हो। र आफ्नो जन्म कुण्डली चिना टिप्पण देखाउन चाहनुहुन्छ, कुण्डली विश्लेषण गर्न अथवा गराउन चाहनुहुन्छ भने पनि अवश्य पनि देश बाहिर हुनुहुन्छ भने फेसबुकबाट, व्हाट्सएपबाट, कुनै मेसेन्जरबाट अनलाइन मार्फत सम्पर्क राख्न सक्नुहुनेछ। र यदि देशभित्र हुनुहुन्छ भने डिस्क्रिप्सनमा फोन नम्बर राखिदिएको छु, त्यहाँबाट पनि सम्पर्क राख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हस्त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।